जय मसीह। त म परमेश्वरको वचन जो परमेश्वरले मलाई दिनुभएको छ, र म परमेश्वरलाई धन्यवाद भन्दै सिधै परमेश्वरको वचनतिर गइराखेको छु। र परमेश्वरले मलाई दिन लाग्नु भएको वचनको शीर्षक चाहिँ छ लकडाउनमा परमेश्वरले योनालाई सिकाएका 7वटा पाठहरू। लकडाउनमा परमेश्वरले योनालाई सिकाएका 7वटा पाठहरू। त यसलाई मैले हेर्नु पर्दा योनाकै पुस्तक, जो पुरानो नियममा भएको योनाकै पुस्तक 1 अध्यायको 17 हेर्नु पर्ने हुन्छ, अनि 2 अध्यायको 2 पददेखि लिएर तल 11 पदसम्म क्रमशः गरेर हामी हेर्दै जानेछौँ। र म यति बेला परमेश्वरको वचन बाइबलबाट सुरुवातमा म योना 1 अध्यायको 17 पदमा जे लेखेको छ त्यो म पढ्न लागेको छु। 1 अध्यायको 17 पदमा यसो लेखेको छ, अनि योनालाई निल्न परमप्रभुले एउटा विराट माछा खटाउनु भयो, र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आज सारा विश्वभरि कलेजको प्रोफेसरलाई त थाहा छँदै नै छ, तर स्कुलको दैलो ढोका नदेख्ने बोजूलाई धरि एउटा शब्द थाहा छ, त्यो चाहिँ हो लकडाउन। अनि तर त्यो बेला निन्बे सहरमा परमेश्वरले प्रभुको दास योनालाई निन्बे सहरमा गइकन मेरो योजना अनुसार मेरो उद्देश्य चाहिँ यो छ कि निन्बे सहरका मानिसहरूले मलाई, म जिउँदो अनि रापिलो परमेश्वरलाई चिन्नु पर्छ, तर भन्ने मान्छे चाहिँ चाहियो, अनि त्यो तिमी नै हो योना, तिमी नै हो। त्यो मान्छे अरू कोही होइन, मैले तिमीलाई छानेको छु। जाऊ गएर यो तिमी निन्बे सहरमा गएर मेरो बारेमा बताऊ, मेरो प्रेमको बारेमा बताऊ, मेरो करुणा, म कति भलो परमेश्वर हो, म कसरी उनीहरूलाई भलाइ गर्छु त्यो बताऊ। परमेश्वरले योनालाई काम गराउनु भएको थियो, तर योनाले निन्बे सहरको स्थिति देखेर उनको हृदयभित्र डर लाग्यो भनेर परमेश्वरको वचनमा लेख्छ। योनालाई डर लाग्यो, डरले गर्दा योना निन्बे नगएर तर्सिस जाने जहाजको टिकट काटिराखेको थियो। नभन्दै तर्सिसको टिकट काटेर गइराखेको बेलामा परमेश्वरले, सर्वज्ञानी परमेश्वरले योना निन्बेमा किन गएन त्यो पनि थाहा थियो, तर्सिसमा किन गयो त्यो पनि थाहा थियो, अनि कसरी गयो त्यो पनि थाहा भएको हुनाले, तर परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त उहाँको निम्ति कुन कुरो कठिन छ र? उहाँको निम्ति कुन कुरो कठिन छ र? उहाँ चाहिँ प्रत्येक व्यक्तिलाई, आज्ञाकारीलाई पनि सिकाउन सक्ने परमेश्वर, झन् अटेरीलाई त झन् मजाले सिकाउन सक्ने परमेश्वरले योजना बनाउनु भयो। अनि योनाको जीवनमा योजना थियो। बिचारा योनालाई एउटा शब्द चाहिँ, आज अहिलेको कोभिड-19 को बारेमा योनालाई थाहा थिएन, लकडाउन भन्ने शब्द योनालाई थाहा थिएन, तर लकडाउनमा परमेश्वरले लान्छ भन्ने कुरो पनि उसलाई थाहा थिएन, तर परमेश्वरले योनालाई लकडाउनमा लानुभयो। योनालाई परमेश्वरले लकडाउनमा लानुभयो। अनि योनालाई परमेश्वरले भन्नुहुन्छ, योना, तिमीले निन्बे सहर गएको भए म यो स्थिति ल्याउने थिइनँ, तर तिमी निन्बे नगएर तर्सिस गएको हुनाले, मेरो इच्छादेखि बाहिर गएको हुनाले मैले अब तिम्रो जीवनमा एउटा पाठ सिकाउनु पर्नेछ। तिमीलाई मैले एउटा बाइबल स्कुलमा पुर्याउनु पर्नेछ, तिमीलाई मैले एउटा ट्रेनिङ सेन्टरमा पुर्याउनु पर्नेछ। तर पृथ्वीको सबै सेन्टर्सहरू त बन्द भइसकेको छ, यसकारणले म तिमीलाई मैले ट्रेनिङ सेन्टर बनाउनको लागि जमिनमाथि भएको बाइबल स्कुलहरू अब मैले बन्द गरिसके। अब म तिमीलाई समुद्रको बाइबल स्कुलमा पठाउँदैछु। परमेश्वरले आज्ञाकारी सबैभन्दा ठुलो ब्लू व्हेल माछालाई परमेश्वरले भन्नुभयो, हेलो व्हेल, तिमी आऊ, किनभने तिमीलाई मैले रेन्ट गरेर 3 दिन 3 रातसम्म तिमीलाई मैले बहालमा लिएर मैले बाइबल स्कुल चलाउनु पर्नेछ। अनि यो अटेरी मान्छेलाई, ढिट मान्छेलाई, परमेश्वरदेखि भाग्ने मान्छेलाई सिकाउनु पर्ने बाइबल स्कुल चाहिँ सिमेन्टेड हल हुँदैन रहेछ, यसलाई चलमल गर्ने बाइबल स्कुल चाहियो। अनि त्यसले गर्दा त्यो बाइबल स्कुलको नाम चाहिँ परमेश्वरले राख्नुभयो
त्यो बाइबल स्कुलको नाम चाहिँ परमेश्वर राख्नुभयो वेल बाइबल स्कुल। त वेल बाइबल स्कुल, वेलमा चाहिँ आइपुग्यो। अनि योना त्यो बाइबल स्कुलमा जानु पर्दाखेरि, त्यो बाइबल स्कुलमा भर्ना हुनु पर्दा परमेश्वरले उनको निम्ति जहाजभित्रै 4 जना मान्छेलाई खटाउनु भयो। 2 जनाले टाउकोपट्टि अनि 2 जनाले खुट्टापट्टि। तेने पारेर उनलाई समुद्रमा सुइँ फाली पठायो, छप्लङ्ग भयो। अनि त्यति बेला योनाको मनभित्र अन्तिम एउटा डर आयो। अनि त्यो डराएको बेलामा उसको भाव अभिव्यक्ति आयो, मुखबाट शब्दहरू आयो, म मरे। तर मरेको चाहिँ थिएन। योना मरेन। परमेश्वरले योनालाई भन्छ, त मर्न खोजेको थिइस्, तर म मार्ने परमेश्वर म होइन, म त जिलाउने परमेश्वर हो। म मार्ने परमेश्वर होइन, म त जीवित राख्ने परमेश्वर हो। यसै कारणले मैले तँलाई पहिलो पाठ सिकाउन खोज्दैछु, म चाहिँ मृत्युको परमेश्वर होइन, म त जीवनको परमेश्वर हो। म तँलाई जिउँदो बनाइराख्ने छु। नम्बर 1 पोइन्ट चाहिँ परमेश्वरले यसरी भन्नुहुन्छ, योना म तिमीलाई जिउँदो राखिरहन्छु। म तिमीलाई जिउँदो राख्नकै निम्ति समुद्रको गहिराईमा मैले तिमीलाई पुर्याइन, सार्क माछाको मुखमा तिमीलाई मैले पुर्याइन, तर सबैभन्दा ठुलो ब्लू वेल माछाको पेटभित्र मैले तिमीलाई लाँदैछु। तिमी मर्दैनौ, किनभने मैले दिनहरू तोकेको छु। मैले लकडाउनको दिनहरू तोकेको छु। पहिलो, दोस्रो, तेस्रो दिनसम्म तिमी त्यहाँनिर बस्नु। अनि योनालाई परमेश्वरले त्यसभित्र परमेश्वर हाल्नुभयो। अनि योना 3 दिन 3 रातसम्म बस्दाखेरि परमेश्वरले पहिलो पाठ सिकाउनु भयो, म तिमीलाई जिउँदो राखिरहन्छु। यदि आज कोही कुनै रोग, बिमार र भाइरसले पीडित छन् भने पनि परमेश्वरको दासको हैसियतमा, परमेश्वरको वचनको आधारमा, परमेश्वरले योनालाई दिएको पाठको आधारमा म एकपल्ट घोषणा गर्दैछु, यदि कोही पनि पोजिटिभ स्थितिमा पुगिराखेको थियो भने पनि परमेश्वरले तपाईँलाई आशा दिँदै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, म तिमीलाई जिउँदो राख्न सक्छु। केवल एउटै मात्र काम गर, मेरो अनुहार हेर। एउटै मात्र काम गर, मेरो आवाज सुन। संसारको देब्रेपट्टिको आवाज नसुन, दाहिनेपट्टिको आवाज नसुन, तर मेरो आवाज सुन। किन म त जिलाउने परमेश्वर, म जिउँदो राख्ने परमेश्वरको आवाज सुन। यदि कोही संक्रमित छ र उनलाई पनि म सम्हाल्न सक्छु, यदि कोही स्थिति परिस्थिति बिग्रेर गयो उनलाई पनि म सम्हालेर राख्न सक्छु। तिमी डराउनु पर्ने कुनै कारण छैन, किनभने म तिम्रो परमेश्वर हो। योना, म तिमीलाई बचाउन सक्छु। येशुवा न्यू लाइफ काठमाडौँ, म तिमीलाई बचाउन सक्छु। सारा विश्वभरि परमेश्वरको वचन सुन्दै गर्नुहुने मेरा प्रियहरू, म तिमीलाई जोगाउन सक्छु, बचाउन सक्छु। यो परमेश्वरको आवाज हो। हाम्रो परमेश्वरले बचाउने हात दिइसक्नु भएको छ, बचाउने हात दिइसक्नु भएको छ। अब बाँच्छु भन्नेहरूले चाहिँ हात परमेश्वरसँग मिलाउनु पर्ने कुराहरू छ। परमेश्वरले हात मिलाउनेलाई त परमेश्वरले बचाएरै छाड्नुहुन्छ, हात नदिनेलाई होइन, तर परमेश्वरलाई हात दिनेलाई त उहाँले बचाएरै छाड्नुहुन्छ। अनि 2 अध्यायको 2 पदमा दोस्रो पोइन्टमा जाँदाखेरि परमेश्वरले अर्को एउटा पाठ सिकाउन चाहनुभयो। 2 अध्यायको 2 पदमा यसरी लेखेको छ, 20 को लाइन मात्रै म पढ्दैछु। परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाब दिनुभयो। यहाँ एउटा शब्द आएको छ, जवाब भन्ने शब्द आएको छ। परमेश्वरले जिउँदो मात्रै राख्नुहुन्न रहेछ। हाम्रो परमेश्वर चाहिँ पुकारा गर्नेलाई जवाब दिनुहुने परमेश्वर। हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्नुहुने परमेश्वर। हाम्रो परमेश्वर चाहिँ बिन्ती सुन्नुहुने परमेश्वर पनि लेखेको छ। पहिलो इतिहास 4 अध्यायको 10 पदमा जब हामी हेर्छौँ, त्यहाँनिर याबेसले 4 वटा कुराहरू मागेको छ। अनि अन्तिम 10 पदको अन्तिम लाइनमा यसो भनेको छ, याबेसको परमेश्वरले बिन्ती सुन्नुभयो। हाम्रो परमेश्वर चाहिँ बिन्ती सुन्नुहुने परमेश्वर हुनुहुन्छ। त यसै कारणले परमेश्वरले हामीलाई दाहिनेतिर गइसकेकोलाई, देब्रेतिर भागिसकेकोलाई, घरि माथि जानेलाई, घरि तल झर्नेलाई, वरपर छरपष्ट हुनेलाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले चाहिँ मेरो अनुहार हेर र मेरो कुरा सुन भनेर नै तिमीहरूलाई मैले एउटा शब्दभित्र राखेँ, लकडाउन। र यति बेला तिमीहरू अरू कार्यमा व्यस्त हुने होइन, मसँग बात गर्ने हो। किनभने जीवनको स्रोत त म हुँ, जीवनको स्रोत त म हुँ।
तिमीहरूको कान के कस्तो छ कोनी मलाई थाहा छैन, इयरफोन लाउनु पर्छ होला, तर मेरो कान चाहिँ सफा छ। तिमीहरूको कानमा त कानी गुजी होला, तर मेरो कानमा कानी गुजी छैन। तिमीहरूको कानमा सिसा लगाएको होला, तर म त सिसा नलगाएको परमेश्वर हुँ। म तिमीहरूको आवाज सुन्न सक्छु, म तिमीहरूको पुकारा सुन्न सक्छु, म तिमीहरूको बिन्ती सुन्न सक्छु, म तिमीलाई जवाब दिने परमेश्वर हो। सिमुङडाँडा भन्ने ठाउँमा एकपल्ट एउटा तार थियो। त्यो तार चाहिँ मैते भन्ने एउटा दाजुको तार थियो। अनि त्यो मैते दाजुको तारमा हौसी खेल खेल्थ्यो। आइतबारको दिन प्रभुलाई नपाउने मानिसहरू बिचाराहरू उनीहरूले खेल्नु पर्ने ठाउँमा चर्चका मानिसहरू चाहिँ किन जानु पर्ने हो आइतबारकै दिन। अनि मलाई एक दिन झोक चल्यो र मैले परमेश्वरसँग प्रार्थना गरेँ। दिदी एलिसिबासित मिलेर प्रार्थना गरेँ र हे परमेश्वर, तपाईँले यो स्थितिलाई, यो हौसी खेलमा हाम्रा प्रियहरू नजानु पर्ने, तर यसलाई कसरी रोक्ने? म आफै त त्यहाँ गएर रोक्ने कुरा आएन। परमेश्वरसँग हामी दुईजनाले प्रार्थना गऱ्यौँ अनि परमेश्वरसँग बिन्ती गऱ्यौँ। परमेश्वरले एउटा अचम्मको काम कुरो गर्नुभयो। त्यसको दोस्रो हप्तामा अझै बेसी मान्छे आयो, तर तेस्रो हप्तामा चाहिँ त्यो हौसी खेल भएन, किनभनेदेखि त्यसलाई सरकारको पक्षबाट रोकियो। मैले पछिबाट खबर सुने कसरी त्यो रोकियो। परमेश्वरलाई धन्यवाद हो। हाम्रो परमेश्वर चाहिँ बिन्ती सुन्नुहुने परमेश्वर हुनुहुन्छ, बिन्ती सुन्नुहुने परमेश्वर। म त्यति बेला 22 वर्षको उमेरमा मेरो घरको अगाडि घरमा ठुलो ताला मारेको थियो। आमा बेलुकी तपाईँको आमा आउँदैन अनि आज कसरी बस्छौ? मेरा साथीहरूले भने। अनि मैले भने म जसरी भए पनि यो ताला खोल्छु। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो ताला खोलिएन। अनि मलाई बप्तिस्मा दिने पास्टर प्रेम कुमार राईको छोरी सरिता बहिनी मसँगै थियो। अनि मैले उनलाई भने, छोरी बहिनी, यो ताला यीशुको नाममा खोलिदेऊ। खोलिदिनुहोस् दाजु भने। मेरो पालो यही औँला हो, त्यो अघिसम्म नखोलेको तालालाई यीशुको नाउँमा त ताला खोली गरेर ठ्याक्कै हिर्काएको त्यो खत्लक्क खोलियो। अनि हाम्रो बहिनी सरिताले त्यो देखेर कुद्यो। ध्रुव दाजुले ताला खोल्यो भनेर वरर पर कुद्यो, तर ध्रुव दाजुले खोलेको थिएन, यीशुको नाउँले चाहिँ खोलेको थियो। यसकारणले यसको अर्थ चाहिँ के हो भने हाम्रो परमेश्वर चाहिँ जवाब दिने परमेश्वर हुनुहुन्छ। तपाईँ जुनै स्थितिमा भए पनि, जुनै परिस्थितिमा भए पनि, तपाईँको स्थिति बिग्रेर गइसकेको होला, त्यो तपाईँको दृष्टिकोण हो। तर परमेश्वरको दृष्टिकोणमा जतिसुकै ठुलो पहिरोलाई पनि थाम्न सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा जतिसुकै स्थिति बिग्रेर गएको होला, तपाईँको परिवारमा जतिसुकै स्थिति बिग्रेर गएको होला, तपाईँको जीवनमा जतिसुकै अप्ठ्यारो स्थितिहरू आइपरेको होला, तर परमेश्वर चाहिँ बन्द तालाहरू खोल्न सक्ने परमेश्वर हुनुहुन्छ। हामी विश्वास गरौँ, हाम्रो परमेश्वर चाहिँ लडतरो परमेश्वर हुनुहुन्न। तपाईँको परमेश्वर लडतरो परमेश्वर। तपाईँको पुकारा सुन्नको लागि उहाँको आँखा तपाईँतिरै परेको छ, उहाँको कान तपाईँतिरै परेको छ अनि पर्खिराख्नु भएको छ। मेरो छोराले मलाई भन्छ कि भन्दैन, मेरो छोरीले मलाई पुकारा गर्छ कि गर्दैन, सुनिराख्नु भएको छ अनि तपाईँलाई पर्खिराख्नु भएको छ। हाम्रो परमेश्वर हाम्रो प्रार्थना सुन्नको लागि पर्खिने परमेश्वर हुनुहुन्छ। पहिलो राजा 17 अध्याय नखोलिकन त्यहाँ प्रभुको दास अगमवक्ता एलियालाई परमेश्वरले करित खोलामा बस भन्नुभयो। तर हाम्रो परमेश्वर चाहिँ करित खोलामा पठाउने परमेश्वर मात्र होइन, करित खोलामा एलियालाई पानीको तिर्खा लाग्छ भन्ने जानेर जगतको सृष्टिमा नै करित खोलालाई खललल बग्न दिनुभयो। अनि पछिबाट करित खोलामा जब एलिया पुग्यो, पानी पियो, गट गट पानी पियो। तर पानी मात्रै पिएर हुँदैन, एलिया पनि मान्छे हो, भोक लाग्छ। अनि भोक लाग्यो अनि एलियाले पुकारा गरे, परमेश्वर मैले तिर्खा त मेटे, तर भोक केले मेट्नु? किनभने यहाँ त न होटल छ, न रेस्टुरेन्ट छ, न त यहाँ सुत्ने बन्दोबस्त छ, न त यहाँ ग्यास चुल्हा छ, यहाँ केही पनि छैन। तर परमेश्वरले भन्नुहुन्छ, म जहाँ छु जस्तै अवस्थामा तिमी भयो भने म त प्रबन्ध गर्ने परमेश्वर हो। मलाई ग्यास चुल्हा चाहिँदैन, मैले प्रबन्ध गर्दाखेरि मलाई ती सबै कुराको आवश्यकता पर्दैन। म परमेश्वर हो, म परमेश्वर हो। अनि एलियाले आशै गरेको थिएन, परमेश्वरले आफ्नो योजनाबद्ध ढङ्गमा आकाशमा उड्दै गरेको कागलाई का गर्दै गरेको उडिरहेको कागलाई परमेश्वरले भन्नुहुन्छ, काग
गरेर उडी हिँड्ने काम छैन। मेरो दास एलिया जो चाहिँ तल पानी पिएर सन्तोक गरेर बसिराखेको छ, तर उसलाई भोक लागेको छ। म त यस्तो परमेश्वर हो, भलाइ गर्ने परमेश्वर हो, म त प्रार्थनाको उत्तर सुन्ने परमेश्वर हो। त्यसलाई भोक लागेको छ, जा गएर एउटा लठेप्रे केटीले तातो रोटी पोल्दैछ, बोलमा हालेको छ, ढकना लाउनु भ्याएको छैन, गएर मेरो छोरो, मेरो दास, मेरो अगमवक्तालाई तातो रोटी पुर्याइदिए। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ एलियाको निम्ति रोटी र मासु प्रबन्ध गर्नुहुने परमेश्वर। तर खुसीको कुरा चाहिँ के हो भने एलियाको आँखा चाहिँ यति चहकिलो थियो कि उसले काग मात्रै देखेन, कागलाई रोटी ल्याउने परमेश्वरको हात पनि देख्यो। न्यू लाइफ काठमाडौँ र समस्त च्यानल हेर्दै गर्नुहुने मेरा प्रियहरू, विश्वासी सन्तगणले अब कागलाई मात्रै होइन, कागलाई पठाउने परमेश्वरतिर आँखा लगाउनु अत्यन्त जरुरी छ। परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ। परमेश्वरसितको सम्बन्ध काग होइन, काग होइन, काग त हराउनु पनि सक्छ, तर कागलाई पठाउने परमेश्वर कहिले हराउनुहुन्न। हाम्रो भरोसा कागमाथि होइन, हाम्रो भरोसा करिब खोलामा होइन। करिब खोला त सुक्यो पनि लेखेको छ, पछिबाट गएर सुक्नु पनि सक्छ, काग हराउनु सक्छ, तर हाम्रो परमेश्वर कहिले हराउनु। यस्तो परमेश्वरमाथि तपाईँ र मलाई परमेश्वरले भरोसा गर्न बोलाउनु भएको छ। नम्बर 3, हाम्रो परमेश्वरले यसरी भन्नुहुन्छ, म तिमीलाई मन्दिरतिर हेर्ने बनाइरहनेछु। 2 अध्यायको 4 पदमा म यसरी पढ्दैछु। तब मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। पवित्र मन्दिरतिर म हेर्नेछु। यसको अर्थ परमेश्वरले यसरी भन्नुहुन्छ, योना, म तिमीलाई जिउँदो राख्नुको अर्थ चाहिँ के हो भने तिमीलाई मैले तिम्रो प्रार्थना सुन्नु पनि हो। प्रार्थना सुनेर तिमीलाई साधारण पानी दिनु मात्रै मेरो काम होइन, साधारण रोटी दिनु मात्रै मेरो जिम्मेवारी होइन, तिमीलाई मासु दिएर म पनि ढुक्क बस्नु हुँदैन। तर मेरो अर्को एउटा काम छ, तिमीलाई जिउँदो बनाउनुको पछाडिपट्टि मेरो अर्को एउटा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ तिमीले मन्दिरभित्र पसेर मेरो मुहारको शोभा हेर भनेर मैले तिमीलाई चाहेको छु। त्यसले गर्दा म तिमीलाई जिउँदो राखेको खास कारण चाहिँ लकडाउन भित्र पनि सबै कुरो प्रबन्ध गरेर तिमीलाई जिउँदो शरीरमा जिउँदो राख्नुको अर्थ चाहिँ यो हो, तिम्रो आत्माले मेरो मुहार हेरोस्, तिम्रो आत्माको आँखाले मेरो मुहार हेरोस्। भजन सङ्ग्रह 27को 4 पदमा दाउदले यसरी भन्छ, मैले परमप्रभुसित एउटै कुरा मागेको छु, म परमप्रभुको शोभा हेर्न पाऊँ र म उहाँको मन्दिरमा रहिरहन पाऊँ। दाउदको पनि इच्छा छ शोभा हेर्ने, दाउदको पनि इच्छा छ मन्दिरमा रहने। अनि मन्दिर भनेको चाहिँ परमेश्वर आफै हुनुहुन्छ, मन्दिर भनेको चाहिँ विश्वासी आफै पनि हो। किन पहिलो कोरिन्थी 3:16 र पहिलो कोरिन्थी 6:19 पदमा यो शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो पनि लेखेको छ। अब हामीले परमेश्वरलाई आराधना गर्नको लागि अब चर्च हल त बन्द छ, क्याथेड्रल त बन्द छ, अनि इभन कतिको घर त सानो छ, तर पनि परमेश्वरलाई धन्यवाद हो, तपाईँ आफै परमेश्वरको मन्दिर हुनुभएको कारणले त्यही भित्र परमेश्वरलाई आउन दिनुहोस्, परमेश्वरको मुहार हेर्न दिनुहोस्। परमेश्वरको मुहार हेर्नको लागि परमेश्वर तपाईँ र मलाई तयार पारिराख्नु भएको छ। पत्रस, योहन्ना र याकुबले चाहिँ के हेरे त? पत्रस, योहन्ना र याकुबले नयाँ करारमा भएको यी प्रभुका चेलाहरूले के हेरे त? 17:2 पदमा यसो भन्छ, परमेश्वरले जानी प्रभु यीशु ख्रीष्टले पत्रस, योहन्ना र याकुबलाई मैदानमा छाड्नु भएन। पत्रस, योहन्ना र याकुबलाई परमेश्वरले प्रभु यीशुले बिस्तारो उकालो लाँदै डाँडाको टाकुरामा रूप परिवर्तनको डाँडामा लानुभयो भन्ने लेखेको छ। अनि जब त्यो रूप परिवर्तनको डाँडामा पुग्यो, पत्रस, योहन्ना र याकुबलाई परमेश्वरले यत्रो ठुलो अनुग्रह वर्षाउनु भयो। त्यो अनुग्रह चाहिँ उनीहरूको आँखाइमा परेको थियो। जसको जीवनमा परमेश्वर, जसको आँखामा परमेश्वरको अनुग्रह पर्छ, त्यो मान्छेले आत्माको गहिरो गहिरो कुराहरू देख्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, जसको आँखा चाहिँ परमेश्वरतिर जान्छ, मन्दिरतिर जान्छ, उसले शोभा हेर्छ। प्रभु यीशु ख्रीष्टको अनुहार देख्ने बित्तिकै पत्रस, योहन्ना र याकुबले आफ्नो भाव प्रकट गर्छ। अहो प्रभु यीशु, अघि तल मैदानमा त तपाईलाई हामीले अर्कै देखेका थियौँ, अहिले त तपाईको अनुहार, तपाईको मुहारमा त सूर्य जस्तो चम्किलो कुरा देख्दैछु, साह्रो चम्किलो भयो। परमेश्वरलाई हेर्ने मानिसहरूलाई
परमेश्वरले आफ्नो अनुहारको मुहारको ज्योति र शोभा देखाउन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। यो लकडाउन स्थितिमा परमेश्वरको शोभा हेर्ने मैले मौका पाएँ। लकडाउनमा मैले मात्रै होइन, मेरो परिवारको सदस्यले मात्रै होइन, हिमाली सालोम चर्च बाबु मात्रै होइन, यसुवा न्यू लाइफले मात्रै होइन, सारा विश्वभरि भएका मानिसहरू जो लकडाउन स्थितिमा अरू कुरा गरेनन्, घुँडा टेके, प्रभुको नजिकमा आए, बाइबल खोले, अनलाइन सर्भिसमा बसे, परमेश्वरको वचन सुने अनि प्रार्थनाको साथमा परमेश्वरको वचन सुन्नेहरूको जीवनमा परमेश्वरले आफ्नो शोभा देखाउँदै हुनुहुन्छ। उहाँको मन्दिरतिर लगेर परमेश्वरले उहाँको महिमा देखाउँदै हुनुहुन्छ। अनि अब यो परमेश्वरको वचनमा लागि परि परमेश्वरको मन्दिरमा जाने, परमेश्वरको शोभा हेर्नेको विचारबाट प्रभुको महिमा हुँदैछ। उनले बोलेको 2 शब्दबाट प्रभुको महिमा हुँदैछ। उनले गरेको ठुला काम र सानो कामबाट परमेश्वरको महिमा हुँदैछ। परमेश्वरले त्यो उद्देश्यले हामीलाई जिउँदो राख्नु भएको छ। अनि परमेश्वरले 4औं पोइन्टमा भन्नुहुन्छ, 2 अध्यायको 7 पद म यसरी पढ्दैछु। जब मेरो प्राण गलिसकेको थियो तब मैले परम प्रभुलाई सम्झे। यहाँ सम्झे भन्ने एउटा शब्द छ। यो शब्दबाट परमेश्वरले योनालाई यसरी भन्नुहुन्छ, योना योना म तिमीलाई इतिहास सम्झना गराउनेछु, म तिमीलाई इतिहासको सम्झना गराउनेछु। प्रभुलाई धन्यवाद होस्। योनालाई, अटेरी योनालाई 3 दिनको क्लासभित्र परमेश्वरले हिस्ट्री पढाउनु भयो। परमेश्वरले हिस्ट्री पढाउनु भयो। हिस्ट्री चाहिँ एउटा चाहिँ अनसक्सेस हिस्ट्री अनि एउटा चाहिँ सक्सेस हिस्ट्री। एउटा चाहिँ असफल परिवारको हिस्ट्री पढाउनु भयो अनि एउटा चाहिँ सफल परिवारको हिस्ट्री पढाउनु भयो। र परमेश्वरले भन्नुहुन्छ, योना 2टा हिस्ट्री म तिमीलाई पढाउँदैछु। एउटा चाहिँ अब्राहमको इतिहास पढाउँदैछु, एउटा चाहिँ लुतको परिवारको म इतिहास पढाउँदैछु। 2टामा तिमीले छान्नु पर्छ। म त जबरजस्ती गर्नेवाला छैन, म त तिमीलाई जबरजस्ती गर्नेवाला छैन। 2वटा हिस्ट्री पढाउँदैछु म। या त तिमीले अब्राहमको हिस्ट्रीलाई पछ्याउनु पर्छ, या त तिमीले लुतको हिस्ट्रीलाई तिमीले पछ्यायो भनेदेखि त्यसको परिणाम तिमी आफै भोग्छौ। म जान्दिनँ। म जबरजस्ती गर्ने परमेश्वर होइन, म त अनुमतिको साथमा काम गर्ने परमेश्वर। म त अनुरोध मात्रै जनाउँदछु। म त भद्र छु, म त जेन्टल छु, म त नम्र छु। त्यसले गर्दा म जबरजस्ती गर्नेवाला छैन। तर अब्राहमले उकालो हेर्यो, लुतले ओह्रालो हेर्यो। उकालो हेर्ने मान्छे आशिषित हुँदै गयो अनि ओह्रालो हेर्ने मान्छेले सदोम अनि गमोरा यस्तो ठाउँ छान्यो, यस्तो ठाउँ छान्यो जुन ठाउँ छान्नु उसले जानेन। उसलाई भोलिको दिनमा सदोम अनि गमोरा हुरुरुरुरु सल्केर खरानी खाक हुन्छ भनेर लुतलाई थाहै भएन, किनभने लुतभित्र पवित्र आत्मा हुनुहुन्थेन। पवित्र आत्माको आवाज लुतले थाहा पाएन। अनि किनभने लुतलाई पवित्र आत्मा पनि हुनुहुन्छ भनेर थाहै भएन। अनि पवित्र आत्मा बोले तापनि लुतले सुन्नेवाला चाहिँ थिएन। त्यसले गर्दा लुत पतनको बाटोमा गयो। अनि लुतको स्वास्नी पतनको बाटोमै गएको कारणले नुनको थाम भएर, खम्बा भएर आफू पनि अगाडि बढेन, अरूलाई पनि अगाडि बढ्न दिएन। अनि आज पनि नुनको थाम हुनेहरूले धेरैलाई बाधा पार्दैछ, धेरैलाई रोक्दैछ। परमेश्वरको राज्य धेरै पर पुगिसक्नु पर्ने, तर धेरैजना नुनको थाम भएर रोकिराखेको छ। तर परमेश्वरले भन्नुहुन्छ, योना तिमी लुतको परिवारलाई पछ्याउने छैनौ। म जहाँसम्म विश्वास गर्छु, म जान्दछु तिमीले अब्राहमलाई पछ्याउने छौ। किनभने अब्राहम चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मान्छे भएको कारणले उनले उकालो हेरे, लुतले ओह्रालो हेरे। अनि लुतको 2वटा छोरीहरू सम्बन्धमा हिस्ट्री पढाउँदै गर्दा परमेश्वरले भन्नुहुन्छ, योना होशियार। लुतको 2जना छोरीहरूले अनैतिक काम गरेको कारणले, अश्लील काम गरेको कारणले, व्यभिचार गरेको कारणले तिनीहरूबाट जन्मेको 2टा जाति छ। एउटा चाहिँ अम्मोनी अनि अर्को चाहिँ मोआबी। यो 2टा जातिलाई म परमेश्वरको मन्दिरमा 10 पुस्तासम्म पस्न दिन्न। परमेश्वरले श्राप दिनु कर लाग्यो, किनभने यो लुतले आफ्नो परिवारलाई जता लानु पर्थ्यो जानेन। अनि परमेश्वरले योना मार्फत आज हामी वचन सुन्दै गर्नु प्रियहरूलाई आग्रह गर्नुहुन्छ, हामी लुतको परिवारलाई पछ्याउने छैनौँ, लुतको हिस्ट्रीलाई पछ्याउने छैनौँ। हामी विश्वासको पिता अब्राहमको हिस्ट्रीलाई पछ्याउने छौँ। विश्वासमा हामी दह्रो उभ्यौँ भने हामीलाई आत्मामा मात्रै होइन शरीरमा पनि आशिष हुन्छ। किनभने अब्राहम धनाढ्य व्यक्ति थियो भनेर परमेश्वरको वचनमा लेख्छ। अब्राहमलाई धन सम्पत्तिको घटी कमी भएन, अब्राहमलाई खानेकुराको घटी कमी भएन। अनि अब्राहम
अब्राहम बिमार भएको कुरा बाइबलमा लेखेको पनि छैन। परमेश्वरलाई धन्यवाद होस्, अब्राहमलाई परमेश्वरले जोगाएर राख्नु भएको कुराहरू छ। त दुईवटा रिपोर्ट्सहरू छ पृथ्वी संसारमा। एउटा रिपोर्ट चाहिँ नेगेटिभ छ, अर्को रिपोर्ट चाहिँ पोजिटिभ छ। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले सबै खबर सुन, बीबीसी पनि खबर सुन, CNN को पनि खबर सुन, नेपालकोहरूले कान्तिपुर पनि सुन, भारतकोहरूले सबसे तेज आजतकहरू सुन, NDTV सुन, सबै सुन। जस्तो छ त्यस्तै भन्छ पत्रकारहरूले, संवाददाताहरूले। उनीहरूले तलमाथि गर्दैनन्, संसारमा जे गर्दैछ त्यो मात्रै भन्छ उनीहरूले त राम्रै काम गरेको। तर परमेश्वरमाथि भरोसा गर्ने मान्छेले यो न्युज सुन्दै गर्दाखेरि नेगेटिभ कुरा लिनुभन्दा पनि बढी परमेश्वरलाई धन्यवाद भनेर परमेश्वरमाथि भरोसा गरे भने त्यो न्युजले पठाएको डर उनको हृदयभित्र पस्दैन। रिपोर्ट सुन्यो भने म निको पार्ने परम प्रभु हुँ, म जाति पार्ने परम प्रभु हुँ, तिमीहरूको वरिपरि स्वर्गदूतहरू पठाएर तिमीलाई घेर्ने परमेश्वर हुँ, म तिमीहरूको किल्ला हुँ, म तिमीहरूको गढ हुँ, म तिमीहरूको सुरुङ हुँ, तिमीहरूलाई मैले हेरिराखेको छु, तिमीहरूलाई मैले हत्केलामा खोपेको छु र तिमीलाई म जोगाउँछु, तिमीहरूको साथमा म हुन माग्छु, तर तिमी मसँग बात गर, मेरो मुहार हेर भन्ने परमेश्वर, पोजिटिभ परमेश्वरको आवाज सुन्नु जरुरी छ। परमेश्वर अद्भुत ढङ्गले सकारात्मक ढङ्गले बोल्ने परमेश्वर पनि हाम्रो साथमा हुनुहुन्छ। अनि यसरी परमेश्वरले यो हेराइमा पनि सहायता गर्नुहुन्छ र 2 अध्यायको 8 पदमा चाहिँ यसरी लेखेको छ, तिनीहरूले गर्नुपर्ने साँचो भक्तिलाई त्याग्दछन्। यहाँ भक्ति भन्ने शब्द आएको छ, यहाँ भक्ति भन्ने शब्द आएको छ 2 अध्यायको 8 पदमा। परमेश्वरले भन्नुहुन्छ योना म तिमीलाई भक्तिको बाटोमा लगिरहनेछु। हिस्ट्री त म सम्झना गराएँ, तर त्यति मात्रै गराएर हुँदैन, मैले राइट पाथमा लानुपर्छ, भक्तिको बाटोमै लानुपर्छ। इङ्ल्यान्डमा एकजना लेखक हुनुहुन्छ जेरी ब्रिजेस, उहाँले 2टा किताब लेख्नु भएको छ, एउटा चाहिँ पर्सुट अफ होलिनेस अनि एउटा चाहिँ पर्सुट अफ गडलीनेस। पर्सुट अफ गडलीनेसमा डिभोसन चाहिँ के हो भन्दाखेरि डर, ज्ञान र प्रेमले डिभोसन बनिन्छ अर्थात् भक्ति बनिन्छ लेख्नु भएको छ। भनेपछि हितोपदेश 1:7 पदमा यसो लेखेको रहेछ, परमेश्वरको डर नै ज्ञानको सुरुवात हो। अनि ज्ञानको बारेमा लेखेको छ याकुब 3:17 पदमा, परमेश्वरबाट आएको माथिबाट आएको ज्ञान चाहिँ मृदु हुन्छ, कोमल हुन्छ, मिलनसार हुन्छ, पवित्र हुन्छ लेखेको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि व्यवस्था 5:10 पदमा लेखेको छ प्रेम सम्बन्धमा, परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले प्रेम गर। डर, ज्ञान र प्रेम 3वटा मिलेर भक्ति जन्मिन्छ भने त्यही बाटोमा योनालाई परमेश्वर लानुभयो, त्यही बाटोमा येशुवा न्यू लाइफ काठमाडौँलाई लाँदै हुनुहुन्छ, त्यही बाटोमा वचन सुन्दै गर्ने परमेश्वरको खोजी गर्नेलाई परमेश्वरले भक्तिको आराधनाको बाटोमा परमेश्वरले लाँदै हुनुहुन्छ। अब त्यस्तो बाटोमा जाने मान्छे चाहिँ बाइबलमा को छ त भन्दा धेरै नामहरू छ। त्यो मध्येमा आज साँझमा म 2टा मात्रै नाम बताउँदैछु, एउटा चाहिँ मरियम, एउटा चाहिँ हनोक। अब मरियमलाई चाहिँ परमेश्वरले किन लाजरससँग तुलना गर्नु भएन? किन मरियमलाई चाहिँ परमेश्वरले मार्थासँग किन तुलना गर्नु भएन? मरियमलाई चाहिँ परमेश्वरले प्रभुले यसो पनि भनिराख्नु भयो, मरियम तिमीले जुन भाग छानेको छौ नि त्यो तिमीबाट खोसिने छैन। मरियम तिमीले जुन भाग छानेको छौ नि त्यो तिमीबाट खोसिने छैन, किनभने तिमीले यस्तो भाग छानेको छौ त्यो चाहिँ हो परमेश्वरको चरण। भक्तिको जीवन जिउने मान्छे चाहिँ घमण्डी हुँदैन, नम्र हुन्छ। भक्तिको जीवन जिउने मान्छे चाहिँ शिर चाहिँ परमेश्वरको चरणमै हुन्छ। अनि इफिसियरको 22 पदमा चरण भनेको चाहिँ परमेश्वरको मण्डलीलाई, ख्रिस्टको देहलाई चाहिँ चरण बनेको छ। येशू शिर हुनुहुन्छ, मण्डली चरण हो। अनि प्रभुलाई धन्यवाद हो। अनि आजको मण्डलीलाई जट्टा मसीको अत्तर चाहिएको छ। मरियमले एक सिसी जट्टा मसीको अत्तर चाहिँ प्रभु शुक्रको शिरमा होइन, प्रभु शुक्रको पाउमा अर्थात् मण्डलीमा, एक्लेसियामा खन्याएको छ। खुसीको कुरो चाहिँ के हो भने भक्तिको जीवन जिउने मान्छेले स्वार्थ त्याग गर्छ, भक्तिको जीवन जिउने मान्छेले सुगन्ध छर्छ। मरियमले स्वार्थ त्याग गर्यो, मरियमले सुगन्ध छर्यो। अब यो लकडाउन स्थितिबाट हामी निस्किसकेपछि परमेश्वरले हामीलाई आशा गर्नुभएको कुरा चाहिँ के हो भने हामी स्वार्थ त्यागको बाटोमा जानेछौँ।
हामी स्वार्थ त्यागको बाटोमा जानेछौँ। आफू त बाँचौँ, ढुक्क हुने छैनौँ, अरूलाई बचाउनको लागि धेरै प्रार्थना पनि गर्नेछौँ। साथसाथै हामीसित भएका थोकहरू सेयर गरिकन सुसमाचार प्रचार गर्न जानेहरूको साथमा हामी गएनौँ भने पनि उनीहरूको गोजीमा हालेर हामी पठाउनेछौँ। अनि अर्को कुरो चाहिँ परमेश्वरलाई धन्यवाद होस्, हाम्रो जीवन चाहिँ सुगन्धले भरिएको हुनेछ। हाम्रो जीवनमा संसार पस्ने छैन, संसार निस्किसकेको जीवन चाहिँ सुगन्धमय हुन्छ, मरियमको जस्तो। अनि हनोकले भक्तिपूर्ण जीवन बिताएको थियो। हनोकले 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्यो भनेर उत्पत्तिको पुस्तक 5:21-24 लेखेको छ। यता हिब्रू 11:5 हनोकको बारेमा यसो लेख्छ, हनोकले परमेश्वरलाई रिझाए, हनोकले परमेश्वरलाई प्रसन्न पारे लेखेको छ। बडो खुसीको कुरो। अनि योनालाई परमेश्वरले भक्तिको बाटोमा लानुभयो, हनोकलाई परमेश्वरले भक्तिको बाटोमा लानुभयो, मरियमलाई परमेश्वरले भक्तिको बाटोमा लानुभयो। अनि आज वचन सुन्दै गर्नु हुने प्रियहरूलाई परमेश्वरले भक्तिको बाटोमा लाँदै हुनुहुन्छ। अनि आखिरीमा 2:9 एक ठाउँ यसरी लेखेको छ, 2:9 मैले जे कुराको भाकल गरेको छु सो पूरा गर्नेछु। अब त्यसमा परमेश्वरको आत्माले भन्छ, योना मैले तिमी गराइन, भक्तिको बाटोमा मात्रै लगिन, तर एउटा कुरा जो तिमीले भुलेका छौ म सम्झना गराउँदैछु, त्यो चाहिँ हो तिमीले भाकल गरेका छौ। म 3 दिन 3 रात लकडाउनमा बसिसकेपछि सुतिरहनेछु होइन, म निन्बे फेरि फर्केरै जानेछु। निन्बेमा 1,20,000 मानिसहरू परमेश्वर बेगर भएका छन्, तिनीहरूका म जानेछु, त्यो त तिम्रो भाकल हो। परमेश्वर भन्छ तिमीले त्यो गर्नेछौ, तिम्रो आफ्नो भाकल म तिमीलाई सम्झना गराउँदैछु। जतिजनाले हामी परमेश्वरको निम्ति केही न केही भाकल गरेका छौँ, यो गर्छु, त्यहाँ जान्छु, फल्नालाई त्यो दिन्छु र यसो गर्छु त्यसो गर्छु, जसबाट प्रभुको महिमा हुन्छ। प्रभुको महिमा हुने प्रकारको भाकल हामी हरेकले गरेका छौँ, अनि त्यो बिर्सने छैनौ, त्यो बिर्सने छैन। परमेश्वरले भन्नुहुन्छ तिमीले जे भाकल गरेका छौ त्यो पूरा गर, किनभने त्यो मान्छेसँग गरेको भाकल होइन, त्यो त तिमीले परमेश्वरसँग गरेको भाकल हो, जुन परमेश्वरले चाहिँ कहिले बिर्सनुहुन्न। अब भाकल किन परमेश्वरले सम्झना गराउनु हुँदैछ? 2टा कारणले। तिमीले आफ्नो खुसीमा जीवन बितायौ, तर अब मैले लकडाउनमा राखेँ, तिमीलाई धेरै पाठ सिकाएँ, अब तिम्रो खुसी चल्दैन, अब मेरो खुसी चल्छ। तिम्रो जीवनमा तिम्रो खुसी चल्दैन, मेरो खुसी चल्छ। किनभने मेरो 2टा कुरा छ, एउटा चाहिँ तिमीलाई मैले यो योजनाबद्ध ढङ्गमा पृथ्वीमा पठाएको हो, अनि अर्को चाहिँ मेरो उद्देश्य तिमीले पुरा गर्नुपर्छ। तिम्रो उद्देश्य होइन, त्यो थाङ्ना जस्तो छ, तर मेरो उद्देश्य चाहिँ अनन्तसम्म रहने उद्देश्य तिमीले पुरा गर्नुपर्छ। परमेश्वर हामीलाई भाक्कल सम्झना गराउने परमेश्वर हुनुहुन्छ। अनि आखिरीमा अन्तिम कोसेली परमेश्वर भन्नुहुन्छ, 6वटा तिमीले 6वटा काम कुरो गरिसक्यौ, अब मेरो जिम्मेवारी चाहिँ के हो भने मैले तिमीलाई एउटा सर्टिफिकेट दिनुपर्छ। म तिमीलाई सर्टिफिकेट दिनेछु। अन्तिम पोइन्ट, म तिमीलाई सर्टिफिकेट दिनेछु। योनाले परमेश्वरलाई भन्छ, परमेश्वर म त हत्तो हैरान भएको छु, यहाँ न त देख्नु छ न सुन्नु छ, यहाँ त सुत्नुको प्रबन्धन छैन, टावल भेटाइन, मैले केही भेटाइन, म आपद विपदमा, म अन्धकारमा अन्धा जस्तो भइराखेको छु। परमेश्वरले भन्छ नो प्रब्लम, तिम्रो जीवन कमसेकम सास फेर्दैछौ होइन, त्यति नै मैले चाहेको। तिमीलाई अब मैले एउटा कोसेली दिनुपर्छ, त्यो सर्टिफिकेटको कोसेली। तिमी पास भएका छौ, तिमीले ग्रेड मार्क्स, राम्रो मार्क्स ल्याएर ग्रेड माथिल्लो स्तरमा तिमी डिस्टिङसन पाएका छौ, तिमीले डिस्टिङसन पाएको छ, तिमीलाई म सर्टिफिकेट दिँदैछु। अनि परमेश्वरले भन्नुहुन्छ प्लिज ओपन द गेट। वेललाई वेल माछालाई परमेश्वरले आज्ञा गर्नुहुन्छ, प्लिज ओपन द गेट, दैलो खोला, ढोका खोला। बिचारा वेल माछाले परमेश्वरको आज्ञा मान्नुपर्छ। मुख खोल्यो वेल माछाले, अनि मुख खोल्नु बित्तिकै लोहले भरिएको योना माछाको पेटबाट निस्किँदा, बाइबल कलेज जाँदा त 2टा खुट्टाले टुकुटुकु हिँडेर जानुपर्छ, तर त्यो सर्टिफिकेट थाप्नु त योना त टाउकोबाट नै चिप्लेर निस्किनु पर्ने स्थिति थियो। अनि समुद्रको बालुवा कहिलेदेखि तातिएको हो कोनी, उसको टाउको, निधार, ढाड, हात र उसको शरीरको भागहरू अनि फिला पासुला चारैतिर स्वरङ रङ पारेर तातो बालुवा सोर्दै लग्यो।
अनि पल्टिन थाल्यो, छटपटायो, माछा छटपाएको छ ऊ छटपटायो, अनि छातीमा पनि बालुवा छ, ढाडमा पनि बालुवा छ, टाउकोदेखि खुट्टासम्म बालुवा छ, एउटै पनि भाग बाँकी रहेन, अनि बेहोस भएर सुत्यो। अनि लास्टमा होस आउँदाखेरि उनले भन्छ 3 दिन 3 रात तपाईले मलाई सेमिनारमा सिकाउनु भयो, मेरो सर्टिफिकेट खोइ। परमेश्वरले भन्नुहुन्छ तिमीले कागजको सर्टिफिकेट खोजेको होला, त्यो त काम लाग्दैन। त्यो कागजको सर्टिफिकेट काम लाग्दैन। तिम्रो शरीर टाउकोदेखि खुट्टासम्म भएको त्यो लोहो तिमीले एकछिन सुँग, अनि त्यो बालुवाले तिम्रो शरीर टट्टाइराखेको छ, तिम्रो अनुभव त्यो मिठो एउटा सर्टिफिकेट हो, जो तिमीलाई मैले जिन्दगीभरिको सर्टिफिकेट दिएको छु। त्यो तिम्रो कागजको सर्टिफिकेट त छोराले पनि च्यातिदेला, तिम्रो नातिले च्यातिदेला, घरको आमाले बिर्सिदेला, तर मैले दिएको सर्टिफिकेट नच्यातिने, मैले दिएको सर्टिफिकेट कुनै प्रशासकले पनि च्यात्न सक्दैन। यसकारण त्यो सर्टिफिकेट चाहिँ म तिमीलाई दिँदैछु, म त्यो सर्टिफिकेट तिमीलाई दिँदैछु। परमेश्वरले येशुवा न्यू लाइफ काठमाडौँमा रहनुभएका सम्पूर्ण भक्तजनलाई परमेश्वरले यो 7वटा कोसेली दिँदै हुनुहुन्छ, योनाले जस्तै मलाई पनि अनि हामी सबैलाई। अनि यी कोसेलीहरू चाहिँ थन्काउने छैनौँ, चलाउने छौँ र प्रभुको महिमा गर्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। जय मसीह।